सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नकली भुटानी, बाँसबारी, बाल मन्दिर, सहकारी ठगी, यति हुम्नी, गिरीबन्धु, यी जति पनि विषयहरू छन्, यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने, मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार छैन भने। मैले एक हप्ता पहिले संसदमा भनेको थिएँ, हामीले मुलुकको यही स्थितिमा परिवर्तन ल्याउन सकेनौँ र अहिलेसम्म जे जति भइराखेको छ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्ने एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। भ्रष्टाचारको फाइलहरूमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो, पछिल्लो समय तपाईँको आवाज, त्यो चर्कोपन देखिँदैन, त्यो बुलन्द देखिँदैन, किन होला? अब तपाईँको फोनको भोल्युम अलिक कम गर्नु भएर सानो सुने होला, मेरो आवाज त कहिल्यै घट्दैन। यो धरतीका अदालतमा मात्रै होइन कि, चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु। आज हामीले यही छलफल गरिरहँदा काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नको लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ, त्यो नागरिक तहमा भयो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र मान्यजीहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? गिरीबन्धुमा तपाईँहरूको बन्धुत्व थियो, सरकार समीकरणमा हुनुहुन्थ्यो, त्यति बेला त बोल्नु भएन, अहिले बोल्नुहुन्छ, बोल्नुहुन्छ। त्यतिखेर फेरि तपाईँको फोन म्युटमा गएछ, कस्तो दुःख? पाँच वर्ष हटाउनु पर्छ, पाँच कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यो त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन भ्रष्टाचारको मामलामा, कसैको अनुहार नहेरिकन। म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। जनतामा यति धेरै निराश आएछ, यसले हामीले जुन सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, यो चाहिँ मैले एक प्रकारको खतरामा गइरहेको देखेको छु। चर्चित पत्रकारले यस्तो कुरा छुटाउनु पनि मिल्छ र संसदको रेकर्डमा छ, मैले बोलेको छु, मलाई बोल्नबाट यो दुनियाँमा कसैले रोक्न सक्दैन। तपाईँको नाम के सोधिन्छ? मेरो नाम फलाना, घरका फलाना नाउँ, बाउको नाउँ फलानु, आमाको नाउँ फलानु, विवाहित अविवाहित, विवाहित श्रीमतीको नाम फलानी, ल जानुहोस्। अनि इन्टरभ्यूमा फेल हुन्छ, सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ। दराजमा राख्नुभएको छ सुन, अनि कानमा सुहायो कि सुहाएन भनेर हुन्छ, लागै छैन, गहना बनाएकै छैन भने। त्यस कारण त्यसको कार्यान्वयन चाहिँ के रूपमा गर्नुहुन्छ? फुली बनाउनुहुन्छ कि ढोरी बनाउनुहुन्छ कि औँठी बनाउनुहुन्छ कि दाँदा ठोक्नुहुन्छ कि? जबसम्म हामी सत्तामा शक्तिमा बस्नेहरूको प्रवृत्ति परिवर्तन हुन्न, कुराले बोडका दुध बढ्दैन भन्थ्यो अरे, त्यसले चाहिँ भाषामा हामीले कुरा गर्न जानेका छौँ। पहिलो कुरा, यस समिति समक्ष म स्पष्ट गर्न चाहन्छु, पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा। प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने, मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार छैन भने। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लाञ्छित गर्नका लागि केही कुरा उठाउनु, हेलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि, चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु। मेरो बिल्कुलै मेरो मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन, र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन, त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यजीहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख साड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि
यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो मुद्दाभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन, म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन भ्रष्टाचारको मामलामा, कसैको अनुहार नहेरिकन। म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखे। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ, न वैरभावको, न निकटताको कुरा छ, न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई कि यसमा कुनै दिन तलमाथि परेको तपाईँहरूले पाउनुहुने छैन, कुनै दिन। त्यसमा म ढुक्क रहन आग्रह गर्न चाहन्छु। एउटा नीति नभइकन जे कुराहरू भइरहेका छन् त्यसलाई नीतिमा ल्याउनु नीतिगत भ्रष्टाचार होइन, नीतिविनै जे भइराखेका छन् नि त्यसलाई नीतिमा ल्याउनु। सामाजिक प्रबन्ध भनेकै त्यही हो, सामाजिक थिति भनेकै त्यही हो। सामाजिक विधि थिति प्रथाहरू कसरी विकास हुन्छन् भन्दा, पहिले थिति हुँदैन, थिति नभएका बेला पनि व्यवहार त चलिरहेका हुन्छन् नि। हाम्रा अहिले जति कानुन छन्, हिजो त्यति कानुन थिएनन्, व्यवहार त चलिरहेको थियो, तिनै कुराहरू त भइरहेका थिए, समाज चलिरहेको थियो। तर अहिले हामीले थुप्रै कानुन बनाएर त्यसलाई थितिभित्र ल्याएका छौँ, विधिभित्र ल्याएका छौँ। ऐन कानुन भनेको नभएको परिस्थितिमा पनि, यो भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न भनेको विधेयकमा हामी छलफल गर्दै, अथवा मूल विधेयक नै कहिलेको, मूल ऐन कहिलेको भन्दा 59 मूल ऐन, त्यसलाई हामी संशोधन गर्न खोज्दैछौँ, पहिलो संशोधन। अर्थात् नभएका कुराहरू, पहिले नभएका कुराहरूलाई फेरि ल्याउन खोज्दैछौँ हामी। अर्को राजनीतिक नियुक्ति अख्तियारमा भएको छैन, अख्तियारमा राजनीतिक नियुक्ति भएको छैन। ब्युरोक्रेसीबाट खारिएर माझिएर आएका र ब्युरोक्रेसीमा स्वच्छ भनेर मानिएका मान्छेहरू, त्यस्तो मान्छेहरू आएका छन्। अर्को संसदीय सुनवाईको बाटाहरू गुज्रिएकै होला, संसदीय सुनवाईका बाटाहरूबाट गुज्रिएकै छन् तिनीहरू, र संसदीय सुनवाईले अब कसैलाई धित नमरी हुनसक्छ, सबका सब चाहिँ बदर गरिएन भनेर, प्रधान न्यायाधीश बन्न लागेका मान्छे को नियुक्ति बदर भएको छ, सिफारिस भएको छैन, त्यस्तै निर्वाचन आयुक्त हुन खोजेका मान्छेको भएको छैन, सुनवाई समितिले काम त गरेकै छ त, अब जहाँ गर्नुपर्ने त्यहाँ गरेका छ, सुनवाई समितिले उजुरी आह्वान गरेका छ, गर्छ पनि उजुरी आह्वान, 10 दिनको समय दिन्छ, अनि ती उजुरीमाथि बयान छलफल पक्ष विपक्ष झिकाएर आम्ने सामने राखेर त्यसरी गर्छ। त्यस कारण कतिपय पहिले जुन भनिन्थ्यो यो सुनवाई समितिको काम छैन भनेर भनिन्थ्यो, त्यो पनि अहिले सही प्रमाणित भएन। सुनवाई समितिको काम रहेछ, सुनवाई समितिले प्रभावकारी ढङ्गले काम गर्दो रहेछ, तर गर्नु छ भने न हो। अब आफ्नो मान्छे, एउटा मेरिटोक्रेसीको ड्रामा कहिले कहिले मैले नेपालमा हुने गरेको देखेकै छु, तपाईँ हामीले पनि देखेकै छौँ, मेरिटोक्रेसीको ड्रामा हुन्छ, ड्रामा गरेर इन्टरभ्यूमा के हुन्छ, तपाईँको घर कहाँ,
तपाईँको नाम के सोधिन्छ? मेरो नाम फलाना, घरका फलाना नाम, बाउको नाम फलानु, आमाको नाम फलानु, विवाहित अविवाहित, विवाहित श्रीमतीको नाम फलानी ल जानुहोस्। अनि इन्टरभ्यूमा फेल हुन्छ, सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ, सबै जाने जानेकै सोधेको छ फेरि फेल हुन्छ, सबै कुरा मिलेको छ फेरि फेल फेरि फेल हुन्छ। भनेपछि यो मेरिटोक्रेसीका पनि रङ्ग रङ्ग रूप रूप छन् क्या मेरिटोक्रेसीका। त्यस कारण मेरिटोक्रेसी भन्दा पनि हामीले मेरिटोक्रेसी नै गर्ने हो, तर त्यसमा अनेस्टली गर्नु पर्यो। आफ्नो मान्छे राखियो भने मेरिटोक्रेसी भयो, नत्र भने भएन। अब यो बडो गाह्रो छ यो मेरिटोक्रेसीको कुरो पनि नि। मेरो आग्रह के छ भने, मेरो आग्रह अहिलेको समय भनेको आफ्नो आफ्नो मान्छे छानी छानी नियुक्ति गर्ने होइन, वास्तवमा देशलाई प्रभावकारी परिणाम दिने मान्छे नियुक्त गर्ने हो। बसेका मान्यजीहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? अब त्यसो भएको हुनाले यो हामी अघि अलिक छलफलमा आइसकेका छ, हामी आफै हरेकले पनि सच्चिनु पऱ्यो, हरेकले पनि सच्चिनु पऱ्यो, सच्चिनेहरूलाई पनि मद्दत गर्नु पऱ्यो। आफूमाथि एउटा कानुन, अरूमाथि अर्को कानुन नगरौँ, हामी सबैमाथि एउटै कानुन, फरक फरक कानुन, आफूमाथि लिबरल अरूमाथि कठोर नभनौँ, सबैमाथि आवश्यक ठाउँमा लिबरल, आवश्यक ठाउँमा कठोर। जहाँ न्याय हुन्छ न्यायका लागि लिबरल, न्यायका लागि कठोर, अनुहार हेरेर होइन, आफ्नो अर्को भनेर होइन भन्ने चाहिँ मेरो आग्रह हो। यो प्रतिबद्धता जस्तो यो ऐनको कार्यान्वयनको सम्बन्धमा मान्यजीले उठाउनु थियो कि यो ऐनको कार्यान्वयन ऐन मात्रै भएर हुँदैन कार्यान्वयनको, यसोभन्दा मैले पहिले भनिसकेको छु कि कार्यान्वयन प्रभावकारी भएन भने ऐन तपाईँले सुन त छ तर दराजमा राख्नुभयो, गहना बनाएर लाउनु भएन भने सुहाएकै सुहाएन भन्ने कुरा हुन्छ र दराजमा राख्नुभएको छ सुन अनि कानमा सुहायो कि सुहाएन भनेर हुन्छ, लागै छैन गहना बनाएकै छैन भने, त्यस कारण त्यसको कार्यान्वयन चाहिँ के रूपमा गर्नुहुन्छ? फुली बनाउनुहुन्छ कि ढुङ्ग्री बनाउनुहुन्छ कि औँठी बनाउनुहुन्छ कि दाँदा ठोक्नुहुन्छ कि, त्यसको प्रयोग कसरी भयो भन्ने कुरा चाहिँ नै कारणको अर्थ हुन्छ। कानुन कार्यान्वयन नगर्ने हो भने कानुन एउटा पुस्तक मात्रै हुन्छ, पुस्तक मात्रै हुन्छ। कानुन हामीले बनाएको पुस्तक लेखेको होइन, यो कथा लेखेको होइन, यो समाजलाई सुधार्न र सही ढङ्गले अगाडि बढाउनका लागि निर्माण गरिएको एउटा नियन्त्रक हो, एउटा गाइड हो। यसले एउटा नियन्त्रकको काम गर्छ, अर्को गाइडको काम गर्छ, त्यसका निम्ति हामीले कानुन बनाएका हौँ। त्यसर्थ म फेरि पनि आग्रह गर्न चाहन्छु कि यो कार्यान्वयन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि बनाइएको हो। अब अरू विषयहरूमा मैले धेरै समय लिनु पर्ला जस्तो लाग्दैन। म समितिका मान्य सदस्यहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले केही डाउट आशंका जस्तो पनि अलिकति व्यक्त गर्नुभएको छ, केही आधारहरू रहे होलान्, पृष्ठभूमि रह्यो होला त्यस्तो, तर आजको सरकारको सम्बन्धमा शङ्का मुक्त भएर चल्नुभएको हुन्छ। यो सरकार भर्खर बनेको छ र म साथीहरूलाई भन्न चाहन्छु, एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बनाउनुहोस्, फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधानमन्त्रीले स्पष्ट पार्छ। कुनै गल्ती गर्न यो सरकार बनेको होइन, गल्ती गर्ने सौख छैन, यो देश र जनताप्रति प्रतिबद्ध भएर देश र जनताको अवस्थामा सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि यो सरकार बने हो, त्यसै अनुसार यो सरकार अगाडि बढ्छ, यसमा कमिटेड छ। मलाई
राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्। यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्ध पर्याप्त होला र किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कयौँ ठाउँमा त उठेकै पनि छ। अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नकली भुटानी, बाँसबारी, बालमन्दिर, सहकारी ठगी, यति उम्नी, गिरीबन्धु, यी जति पनि विषयहरू छन् यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भए के दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनुभयो भने चाहिँ अझ पनि विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ, विश्वास हामीलाई चाहिएको होइन, आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ। प्रधानमन्त्रीज्यूले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला, अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला। मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। चाहँदा चाहिँ कति चाहनुहुन्छ, तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ, तर चाहने हो भने तपाईँले सक्नुहुन्छ, यदि चाहिँ मलाई विश्वास छ। धन्यवाद। आज सरकार प्रमुख आएर चाहिँ भ्रष्टाचारको बारेमा बोलिहाल्नु हो। मैले एक हप्ता पहिले संसदमा भनेको थिएँ हामीले मुलुकको यही स्थितिमा परिवर्तन ल्याउन सकेनौँ र अहिलेसम्म जे जति भइराखेको छ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्ने एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन, जबसम्म हामी सत्तामा शक्तिमा बस्नेहरूको प्रवृत्ति परिवर्तन हुन्न, कुराले बोडका दुध बढ्दैन भन्थ्यो अरे, त्यसले चाहिँ भाषण हामीले कुरा गर्न जानेका छौँ। वास्तवमा जनतामा यति धेरै निराश आएछ, यसले हामीले जुन सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, अब यो चाहिँ मैले एक प्रकारको खतरामा गइरहेको देखेको छु, मैले नबुझेर हो कि। त्यस कारणले अहिलेसम्म जे जस्ता भए पनि हामीले अहिलेसम्मको काम कार्यको चाहिँ मूल्याङ्कन गरेर अब सचिएर जानुको विकल्प छैन। धन्यवाद। आज प्रधानमन्त्रीज्यू राज्य व्यवस्था समितिमा आएर जुन कुरा राख्नुभएको छ यसका लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु विशेष गरेर। र मलाई आज पछि के हुने हो थाहा छैन, मलाई आज अत्यन्त खुसी पनि लागेको छ। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, यो कुरा सदनमा पनि सुने, यहाँ पनि सुने र खुसी ला अत्यन्तै छु भन्नु पऱ्यो। म के कुरा पनि आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू भावना राम्रो हुँदाहुँदै पनि ऐन कमजोर भयो भने कार्यान्वयन गर्न सकिँदैन, उनीहरूले उन्मुक्ति पाउँछन्, जसले कसुर गरेका छन् उनी उम्किन्छन्, यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ। अर्को कुरो अख्तियार अनुसन्धान आयोग अहिले जो छ वास्तवमा स्पष्टै छ राम्रा मान्छेहरू होलान् बेग्लै हो तर राजनीतिक भागभण्डामा गएको छ। अख्तियार अनुसन्धान आयोग राजनीतिक भागभण्डामा गइसकेपछि के हुन्छ भन्ने कुरा मैले व्याख्या गरिरहनु पर्दैन, सम्माननीय प्रधानमन्त्री यसका लागि अत्यन्त जानकार पनि हुनुहुन्छ। त्यसपछि यसतर्फ अलिकति सोच्ने हो कि अख्तियारका बारेमा ऐनै बनाउँदाखेरि पनि यो भ्रष्टाचार सम्बन्धीमा के गरेर हुने हो त्योतर्फ त्यसतर्फ ध्यान दिउँ भन्ने मेरो आग्रह छ। अर्को कुरो अहिले यो ऐनको आचमा अलिकति कुरा गर्न चाहन्छु। भ्रष्टाचारको वर्ष किटान गरिएको छ, अब यो पछि गर्ने छलफलको विषय होला तर म प्रधानमन्त्रीलाई जानकारी बनाउन चाहन्छु, यो कति उपयुक्त होला यसबारेमा पनि प्रधानमन्त्रीको हेक्का रहिरहोस् भन्ने मेरो आग्रह छ। त्यसै गरेर कानुन बमोजिम स्थापित सबै संस्थाहरू भन्ने छ, प्रधानमन्त्रीज्यूको भाषासँग मिल्छ, म भ्रष्टाचार गर्दिनँ, कसैलाई पनि गर्न दिन्न कसैलाई पनि भन्ने कुरामा कानुन बमोजिम स्थापित सबै संस्थाहरू पनि यहाँभित्र जोडिन सक्छ कि ऐन बनाउँदाखेरि भन्ने मलाई एउटा आशा लागेको छ। अर्को कुरो सम्माननीय प्रधानमन्त्रीज्यू अहिले वास्तवमा भन्ने हो भने भ्रष्टाचार कुरा गर्दै जानियो भने कहाँ भयो भन्दाखेरि सबै खाले नीतिगत निर्णयमा भ्रष्टाचार भएको छ भन्ने कुरा पनि छ।
यो नीतिगत निर्णयमा जुन भ्रष्टाचार हुन्छ तलदेखि म किटान गरिनँ, बुझ्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले? नीतिगत निर्णयले मुलुकलाई अप्ठ्यारो पार्ने परिस्थिति आइरहेको छ। यसतर्फ पनि अहिलेको जो ऐनहरू बनाउने कुरा छ त्यसमा नीतिगत भ्रष्टाचार चाहे प्रदेशको होस्, चाहे गाउँपालिकाको होस्, चाहे सङ्घीय क्याबिनेटको कुरा होस्, त्यहाँसम्म ल्याउन सकेको भए सम्माननीय प्रधानमन्त्रीले जे कुरा बोल्नुभएको छ म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने कुराको यथार्थ रूप आउन सक्थ्यो, यसमा आओस् भन्ने मेरो हार्दिक कामना छ। धन्यवाद। सरकारको धारणा स्पष्ट राखेकोमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अहिले देशमा धेरै नै मान्छेहरू निराश भइसकिसके, जनताहरू। अब दुईवटा देशको सबभन्दा ठुलो दलको कलुसन गभर्मेन्ट बनेर जनताले अलिकति आशातिर अगाडि बढेका छन् र यो भ्रष्टाचार विधेयक भनेको यो देशको सबैभन्दा ठुलो विधेयक हो र जसलाई देशलाई जर्जर पार्ने विधेयक ऊ नै भ्रष्टाचार हो, जसले गर्दाखेरि अहिले भ्रष्टाचार कहाँ मात्रै छैन, अघि प्रधानमन्त्रीजीले भन्नुभयो राजस्व उठ्दैन, त्यही पनि सबैलाई थाहा छ ती कुराहरू। भ्रष्टाचारले गर्दा देश यति अराजकमा गयो कि अहिले मात्रै बङ्गलादेश मात्रै हिजो त्यत्रो घटनामा गयो भने हाम्रो देश पनि जान सक्दैन भन्ने परिस्थिति नहुन सक्छ। त्यस कारणले अहिले भरोसाको केन्द्रै भनेको हामी अस्थिर सरकार बन्दोबस्त स्थिर सरकारमा दुईवटा दल गएको हुँदा जनताले आश गरेको छ र स्पष्ट रूपमा जुन भ्रष्टाचार छ त्यसलाई रोक्न हाम्रो सम्माननीय प्रधानमन्त्रीजी स्ट्रिक्टली लाग्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ र लाग्नु पनि पर्छ। र यो अख्तियारमा जसरी मेरो एउटा कुरा प्रधानमन्त्रीजीलाई म राख्न चाहन्छु, अख्तियारमा जो हामीले प्रमुख नियुक्ति गर्छौँ त्यो पोलिटिकल मान्छे नराखौँ, किनभने हामीले त्यो राख्दाखेरि छानबिनमा धेरै ठुलो जनताहरूले भर गर्न छोडिसके। त्यसले गर्दा अब एउटा सुशासन दिएर प्रधानमन्त्रीजी हाम्रो आदरणीय शेरबहादुर दाईहरू भनेको अब यो पछि धेरै धेरै लामो समयसम्म राजनीति गर्ने होइन, त्यसले तपाईँहरूले एउटा यो देशलाई ट्र्याकमा हुलिदिनुहोस् भन्ने हाम्रो युवाहरूको एउटा धारणा हो र यो यो ऊभन्दा बाहिरको एउटा कुरा म प्रधानमन्त्रीजीलाई राख्न चाहन्छु। योभन्दा अगाडि हामीले सुभाष दाई सभामुख भएको बेला एकचोटि कुरा उठाएको थियौँ, यो जुन पुल्चोकको प्रधानमन्त्री क्वार्टर थियो त्यो मन्त्री क्वार्टर चाहिँ उहाँ भैँसे पार्टीमा बन्दै गर्दा त्यो पुल्चोकको मन्त्री क्वार्टरमा चाहिँ पछि सांसदलाई क्वार्टर बनाउने भन्ने कुरा थियो, यो सामान्य प्रधानमन्त्रीजीकै पालामा अलिकति बोल्ड डिसिजन गर्न सक्नुहुन्छ भनेर मैले राखेको, राख्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भनेर त्यो ठाउँलाई चाहिँ हामीले सांसदहरूको सांसद भवन बनाऊ भन्ने प्रस्ताव पनि गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्रीज्यूले अहिले जुन भ्रष्टाचार निवारण ऐनको जुन सम्बोधन गर्नुभएको संविधानभन्दा पनि माथि उठेर कतिपय संविधानको भाषाभन्दा पनि व्यवहारिक कुराहरू अहिले सम्बोधन गर्नुभएको, त्यस्तै अहिले जुन हाम्रो सेतो पानामा चाहिँ कालो अक्षरले जतिसुकै पनि अहिले हामीले कानुन ऐन सशक्त बलियो बनायो भने जबसम्म आफ्नो व्यवहारमा चाहिँ कार्यान्वयन गर्न लगाएन भने जतिसुकै यो निवारण चाहिँ हामीले बनाएर केही पनि हुँदैन। जुन अहिले हाम्रो सरकार छ, जुन ठुला दलको सरकार छ, यो समयमा पनि हामीले सशक्त रूपमा कानुनभन्दा पनि व्यवहारिक चाहिँ कार्यान्वयन गर्न लगाएन भने जनताको भरोसा चाहिँ कहीँ न कहीँ टुटिन जान्छ। जुन राम राज्यमा चाहिँ हामीले एउटा जनताको चाहिँ आँसु देख्न नसकेका थिए त्यो चाहिँ अहिले जनताको इच्छा र अपेक्षा यहाँसम्म जागेको छ कि अहिलेको अवस्थामा हरेक ऐन कानुन यस्तो बनोस् कि जनताको बिचमा चाहिँ कार्यान्वयन होस् भनेर, त्यस्तै अहिले होस् भनेर म पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। भएको जुन कानुनकै होइन पालना भएको छैन, नयाँ नीति ल्याउँदाखेरि चाहिँ कतिको यो सकारात्मक होला? पाँच वर्ष हटाउनु पर्छ, पाँच कुनै पनि बेला भ्रष्टाचार गरेको छ भने जहिले पनि समातिन्छ भन्ने कुराको डर हुनुपर्छ, त्यो त्यस्तो किसिमको व्यवस्था हुनुपर्छ भन्ने कुरामा सच्चौँ हाम्रो मत यो छ, सायद धेरै साथीहरूको यसमा सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। पाँच वर्षमा राष्ट्रसाफ हुने भन्ने कुरा हुनै सक्दैन, त्यो त गइसक्यो, बितिसकेका मान्छेले पनि सजाय चाहिँ हुनुपर्छ, त्यो मान्छे जीवित नहुनु बेग्लै कुरा हो, तर त्यो त कानुनको नजरमा चाहिँ उम्कने अथवा कम हुने र यति समयपछि चाहिँ नहुने भन्ने कुरा हुँदैन। मुद्दा चलेर भोलि मुद्दा फैसला भइसकेपछिका कुराहरू बेग्लै हुन्, त्यसको त आफ्नै ठाउँहरू छ नि त, त्यहाँ हदम्याद लागेको हुन्छ, कानुनले नै हदम्याद तोकेका हुन्छ नि त, कुन चाहिँ तहको अदालतमा कहिलेसम्म पुग्ने भन्ने कुरा त्यहाँ त व्यवस्था छँदैछ नि, तर यति वर्षपछि चाहिँ त्यो सबै पुरै नउठ्ने भन्ने कुरा चाहिँ गलत हो भन्ने हाम्रो राय छ, साथीहरू यसमा सहमत हुनुहुन्छ होला। जस्तो यो भ्रष्टाचारको फाइलहरूमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो पछिल्लो समय तपाईँको आवाज त्यो चर्कोपन देखिँदैन, त्यो बुलन्द देखिँदैन, किन होला?
अब तपाईँको फोनको भोल्युम अलिक कम गर्नुभएर सानो सुने होला, मेरो आवाज त कहिल्यै घट्दैन, म निरन्तर रूपमा बोलिरहेको छु। खालि के हो भने अब दैनिकै दिनदिनै बोल्ने ठाउँहरू हुँदैन, सदन जति चलेको हुन्छ त्यहाँ त म बोलेकै छु। पछिल्लो पटक मैले बोलेको तपाईँले सुन्नुभयो कि सुन्नुभएन मलाई थाहा छैन। गिरिबन्धुमा तपाईँहरूको बन्धुत्व थियो, सरकार समीकरणमा हुनुहुन्थ्यो, त्यति बेला त बोल्नु भएन, अहिले बोल्नुहुन्छ, बोल्नुहुन्छ। त्यतिखेर फेरि तपाईँको फोन म्युटमा गएछ, कस्तो दुःख बोल्नु भयो सदन तपाईँले? यो त जनताको प्रश्न हो नि, तपाईँले भन्नुभएको कुरा मैले कसरी मान्नु? सदनमा मैले गिरिबन्धुको बारेमा बोलेको, अझ त्यसमा चाहिँ कोही ठगीमा परेको छ भने सिआइबीमा गएर रिपोर्टिङ गर्नु है भनेर भनेको कुरा तपाईँले कसरी छुटाउनु भयो? यदि त्यति चर्चित पत्रकारले यस्तो कुरा छुटाउनु नि मिल्छ र? संसदको रेकर्डमा छ, मैले बोलेको छु। मलाई बोल्नबाट यो दुनियाँमा कसैले रोक्न सक्दैन। अब जीवी राईको लोकेसन पत्ता लागिसकेको छ, मान्छे कहिले होइन तपाईँको हातमा त छैन होला सम्भवतः, अब त अब कसलाई देखाउनुहुन्छ तपाईँले जीवी राईको विषयमा? विगतमा तपाईँले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देखाउनु भयो, पछि तपाईँ आफै हुनुहुन्थ्यो, अब कसलाई देखाउने? अब रमेश लेखकलाई? कसैलाई देखाउने कुरा छैन, मैले जे गरेँ आफ्नो कार्यकालमा मैले गर्नुपर्ने एउटा गृहमन्त्रीका रूपमा गर्नुपर्ने प्रक्रियाहरूमा जे जस्तो गरेँ त्यो एकदम स्पष्ट रूपमा त्यहीँ छ, मन्त्रालयमै छ, त्यो मसँग जाँदैन, मन्त्रालयमै रहन्छ। सरकार भनेको निरन्तरता हो, त्यो निरन्तरता त्यहीँ नै छ। त्यस कारणले जसले जिम्मेवारी लिनुभएको छ, जसरी अघिल्लो सरकारबाट आफ्नो कार्यकालमा मैले जिम्मेवारी लिएँ, त्यसपछि मसँग भएपछि अर्को सरकारले जुन जिम्मेवारी लिनुहुन्छ उहाँले निर्वाह गर्नुहुन्छ। पहिले पाउने त पीडितले न्याय, अब यो जिम्मेवारी एकले अर्कोलाई देखाउँदै जाने देखाएको होइन, गर्दै जानुपर्छ, निरन्तर रूपमा काम गर्दै जाने हो। परिणाम त लामो लामो कयौँ वर्षपछि पनि कयौँ परिणाम आएका हामीले देखेकै छौँ नि। परिणाममा इमान्दारितापूर्वक लाग्दा कुनै परिणाम छिटो आउँछ, कुनै परिणाम अलिकति समय लाग्छ, तर परिणाम नआउने खालको विषय चाहिँ यो होइन। सार्वजनिक बसको बारेमा भनिदिनुस् न थोरै, सार्वजनिक बसको बारेमा तपाईँहरू चढिराख्नु भएको छ होइन, यो सार्वजनिक बस तपाईँहरू 5 दिन चढ्दाखेरि जनताले चाहिँ कस्तो खालको महसुस गर्नेछन् 5 दिन पछाडि? जनताले महसुस होइन, हाम्रो महसुसको कुरा हो यो। हामीले चाहिँ सार्वजनिक सवारीलाई कस्तो बनाउने, कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा काम गरिरहेका छौँ। त्यो काम गर्ने कुराहरूमा हामीलाई आफूलाई चाहिने आवश्यक कतिपय प्रश्नहरू छन्, कतिपय आफैले भेटेर देखेर गर्नुपर्ने कयौँ कुराहरू छन्, त्यसलाई समेट्नको निमित्त आफ्नो अनुभवका लागि आफ्नो हामीले त्यसलाई अलिक समृद्ध बनाउनु पर्ने हुन्छ। त्यो समृद्ध बनाउने तर जनताले अनुभव गर्नेछन् कि तपाईँले कानुनी रूपमा हामीले चढेर अनुभव परिवर्तन हुने होइन, हामीले चढ्दैमा जनताले महसुस हुने कि सार्वजनिक सवारीलाई प्रभावकारी बनाउन कानुनी रूपमा कहाँ समस्या छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी त्यसलाई नागरिक मैत्री बनाउन सकिन्छ, कसरी त्यसलाई समयमा आउने बनाउन सकिन्छ, कसरी त्यसलाई प्रविधि मैत्री बनाउन सकिन्छ, यी सब यावत कुराहरूलाई मध्यनजर राख्दै हामीले आफ्नो तर्फबाट बुझ्नुपर्ने कुराहरू बुझ्नका लागि हामीले आफैले केही प्रयास गरेका हौँ।